नमस्कार। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराईको तपाईलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी स्थानीय स्तरमा भइरहेका विकास निर्माणका सवाल, स्वास्थ्य, शिक्षा, सुशासन, जवाफदेहिता र पारदर्शिताका विषयमा छलफल र कुराकानी गर्ने गर्छौं। नगरपालिका र वडा कार्यालयहरूले कसरी सेवा प्रवाह गरिरहेका छन् भन्ने विषयमा पनि सरकारवाला निकायसँग छलफल र कुराकानी हुने गर्छ। यो कार्यक्रम कोहलपुर नगरपालिका र लुम्बिनी प्रदेशको प्रदेश प्रशिक्षण प्रतिष्ठानको सहकार्यमा उत्पादन गरिएको हो। आजको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। धन्यवाद। कोहलपुरको विकासलाई यसो पछि फर्केर हेर्दा यहाँले कस्तो देख्नुभयो र यहाँले अबको रोड म्याप कोहलपुरको विकासका लागि के तयार गर्नुभएको छ? धन्यवाद। फेरि पनि हामी करिब 1 महिना अगाडि सामान्यतया कुनै पार्टीको राजनीतिक दलको एउटा कार्यकर्ताको रूपमा थियौँ, कोहलपुरको आम नागरिकका रूपमा थियौँ। पछिल्लो समय हामीलाई वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबाट कोहलपुरका जनताहरूले हामीलाई यो सिङ्गो कोहलपुरको नेतृत्व गर्ने अवसर प्रदान गर्नुभएको छ। म सबै कोहलपुर नगरवासीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी बाहिर बसेर हाम्रा औपचारिक हुने बहसहरू र हामी सिङ्गो कोहलपुरको नेतृत्व गरेर त्यो ठाउँमा बसेर गर्ने बहसहरूमा धेरै भिन्नताहरू छ। र हामीले महसुस गरेको कुरा, आम कोहलपुरवासी नागरिकहरूले महसुस गरेको कुरा, कोहलपुर साँच्चीकै कोहलपुर बन्न सक्नु पर्थ्यो, किन बन्न सकिरहेको छैन। तुलनात्मक रूपले कोहलपुरभन्दा पछि स्थापना भएका सहरहरू जुन गतिमा फड्को मार्न सके, त्यो प्रगतिको पथमा कोहलपुरले किन आफूलाई उभ्याउन सकेन, किन निरन्तर अगाडि बढाउन सकेन भन्ने यो बहसको विषय आम कोहलपुर नगरवासी नागरिकहरू र कोहलपुर नगर मात्र होइन, छिमेकी पालिका जहाँ कोहलपुरसँग प्रत्यक्ष सरकार राख्ने छिमेकी पालिकाहरूसँग पनि जोडिएको एउटा महत्त्वपूर्ण विषय हो। र कोहलपुरमा हामीले निर्वाचित आइसकेपछि विशेष गरी 2074 को स्थानीय तहको निर्वाचन र त्यस पूर्व कोहलपुरको नेतृत्व गर्ने जुन अवसर प्राप्त गर्नुभयो अघिल्ला यहाँका नेतृत्व राजनीतिक कर्मीहरूले, आम नागरिकले महसुस हुने गरी कोहलपुरका सन्दर्भमा देखिने गरी कार्यक्रमहरू अथवा पूर्वाधारहरू अथवा कोहलपुरको समग्र विकास र हितका लागि आवश्यक पूर्वाधारहरू बन्न नसकेको भन्ने कुरा आम नागरिकहरूमा छ। र अहिले हामी निर्वाचित भएर आइसकेपछि हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। हामीले नीति कार्यक्रम पास गरेका छौँ भर्खरै अस्ति 8 गते, र अहिले बजेट चाहिँ हामीले प्रस्तुत गरेका छौँ र बजेट पास गर्ने चरणमा छौँ। यो कोहलपुरका हरेक नागरिकहरूले बुझ्न जरुरी छ। तपाईँले विकासलाई अब कुन गतिमा लैजाने, कुन प्रक्रियामा लैजाने भन्ने कुरा गर्नुभयो। यो पटकको दुर्भाग्य भन्नुपर्छ, हामीले स्थानीय तहको निर्वाचनमा हामी जुट्यौँ र यसै वर्ष सङ्घ र प्रदेशको निर्वाचन पनि हुँदैछ। अब करिब 5-6 महिनापछि मलाई लाग्छ भित्रमा त्यो निर्वाचन पनि हुँदैछ। र केन्द्रीय नेतृत्वहरू, केन्द्रीय सरकारको नेतृत्वमा रहेका मन्त्रीहरू अथवा संसदहरू, प्रभावशाली जुन त्यहाँभित्र पनि प्रभाव राख्ने पार्टीगत दलगत प्रभाव राख्ने जो व्यक्तिहरू, संसदहरू, नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले यो पटक कोहलपुरलाई उपेक्षा गरेको पाइएको छ। कोहलपुरलाई केन्द्रीय स्तर र प्रदेश स्तरका ठुला योजनाहरू हामीले प्राप्त गर्न सकेनौँ। र अघिल्लो वर्षभन्दा स्थानीय सरकारको बजेट पनि केही घटेर आएको छ। हुनसक्छ आर्थिक मन्दीको कुरा होला, यावत कुराहरू होलान्, बजेट पनि घटेर आएको छ। र पनि हामीले कोहलपुरमा केही विकासका, केही पूर्वाधारका कुराहरू देखिने गरी सुरु गर्नुपर्नेछ। त्यसमा पनि अहिले कोहलपुर नगरपालिकाको दायित्व अन्तर्गत हामीले ठुलो लगानी दायित्वमै लगाउनु पर्ने अवस्था छ। जस्तो यहाँले दायित्वको कुरा गर्नुभयो, कति रहेछ? हाम्रो दायित्व अन्तर्गत करिब सुरुमा हामीले चाहिँ नि छलफल गर्दा, हिसाबहरू हेर्दै गर्दा हामीले करिब 23 करोड प्लस चाहिँ दायित्वमा हामीले लगानी गर्नुपर्ने अवस्था थियो। पछि हामीले केही पूर्वाधारहरू, केही चाहिँ नि अनुत्पादक ठाउँमा भएका लगानीहरूलाई रोकेर त्यसलाई चाहिँ नि एकदमै छलफल विचार विमर्शबाट तल चाहिँ दायित्वलाई घटाउने क्रममा अहिले हामीले 14 करोड प्लस दायित्व अन्तर्गत नै हामीले चाहिँ नि हामीसँग रहेको पुँजीलाई त्यहाँ लगानी गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले पनि हामीले यो पटक धेरै ठुला योजनाहरू चाहिँ नि शुभारम्भ गर्न सक्ने अवस्था छैन। र आगामी दिनमा हामीले कोहलपुरको जनअपेक्षाकृत पूर्वाधारहरू निर्माण गर्ने कुरामा, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको रोजगार, यहाँको पर्यटन यावत कुराहरूमा चाहिँ नि हामी निरन्तर अगाडि बढ्नेछौँ र हामीलाई विश्वास छ हामी त्यो कुरामा सफल पनि हुनेछौँ।
हजुर, अलिकति फरक विषयमा जाउँ। विशेष गरेर कोलपुर नगरपालिकाको 11औं नगरसभाले ल्याएका महत्त्वपूर्ण जुन कार्यक्रमहरू छन् नीति निर्माणभित्र रहेका, तीलाई सम्झिँदाखेरि 1, 2, 3 गरेर बुदागत रूपमा प्राथमिकताको क्रममा हेर्दाखेरि के कार्यक्रमहरू त्यसरी पहिलो प्राथमिकतामा राखिएको अवस्था छ? यो पटक हामीले विशेष गरी निर्वाचित भएर गइसकेपछि जनप्रतिनिधिलाई लाग्ने आरोप भनेको जनप्रतिनिधि भएर गए हुनु पूर्व पार्टी चाहिन्छ, मतदाता चाहिन्छन्, आम नागरिक चाहिन्छन्, तर निर्वाचित भएर गइसकेपछि आफूभन्दा कोही चाहिँदैन जस्तो व्यवहार चाहिँ जनप्रतिनिधिबाट हुन्छ भन्ने कुरा हामी एउटा राजनीतिक दलको कार्यकर्ता भएको कारणले पार्टीका छलफलहरूमा पनि त्यो व्यापक चाहिँ जनगुनासोहरू पाउँछौँ। र अहिले हामीले विशेष गरी हामी निर्वाचित भएर गइसकेपछि एउटा व्यक्तिको प्रयासले मात्रै यो कोलपुर बन्न सक्दैन। मैले हिजो निर्वाचन अगाडि पनि भनेको थिएँ र अहिले पनि म त्यही कुरालाई जोड दिन्छु, किनभने बहुआयामिक व्यक्तिहरू कोलपुर क्षेत्रमा हुनुहुन्छ। उहाँहरूको विद्वता, उहाँको क्षमता, उहाँको अनुभवलाई हामीले सँगसँगै लिन सकेनौँ भने हामीले परिकल्पना गरेको कोलपुर निर्माण गर्न सक्दैनौँ। त्यसो भए कारणले हामीले यो पटक नीति कार्यक्रम तयार गर्दै गर्दा 2-3टा कुराहरू चाहिँ प्राथमिकतामा राखेका छौँ। हाम्रा प्राथमिकता त अरू पनि छन्। मूल प्राथमिकतामा हामीले सुशासनलाई राखेका छौँ। हामी जनप्रतिनिधिहरू कसरी सुशासनको तर्फ इमान्दारीपूर्वक अगाडि बढ्ने, हाम्रा विकास निर्माणका कामहरूलाई चाहिँ कसरी सुव्यवस्थित र पारदर्शी बनाउने, यो सुशासनको कुरा चाहिँ प्रमुख मुद्दाका रूपमा, प्रमुख नीतिका रूपमा यसलाई सुधार गर्दै जाने विषयमा राखेका छौँ। त्यसैगरी अहिले कोलपुरमा मैले अघि जोडे जस्तै अत्यन्तै ठुलो प्रभाव राख्ने विद्वत व्यक्तिहरू, क्षमतावान व्यक्तिहरू, अनुभव र सङ्घर्षका आधारमा खारिएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई समेटेर एउटा कोलपुर नीति आयोग अथवा विज्ञ समूह निर्माण गर्ने भन्ने हामीले नीतिमा राखेका छौँ। किनभने उहाँहरूको सुझाव, उहाँका सङ्कलित सुझावहरूबाट नै हामी अगाडि बढ्ने हो। त्यो अभ्यास अहिलेसम्म कोलपुरमा भएको छैन। हामी विज्ञ समूह, एक्सपर्ट टिम बनाएर हामी कोलपुरलाई कसरी चाहिने नीति रणनीतिक तरिकाले चाहिने समृद्ध बनाउन सक्छौँ भन्ने विषयमा एउटा विज्ञ समूह निर्माण गर्ने कुरा छ। त्यसैगरी हामीले अहिले पछिल्लो 21औं शताब्दीमा जुन प्रविधि मैत्री नगरहरू बन्नुपर्ने हो त्यसलाई प्राथमिकतामा जोड दिएका छौँ र डिजिटल कोलपुर निर्माण गर्ने कुरामा हामीले चाहिँ नीति कार्यक्रममा प्राथमिकतामा राखेका छौँ। डिजिटल कोलपुरका माध्यमबाट यहाँका सामुदायिक विद्यालयहरू, यहाँका भनौँ न सामुदायिक सेवा प्रवाह गर्ने जति पनि कार्यालयहरू छन्, कोलपुर क्षेत्रमा रहेको आम नागरिकहरूलाई चाहिँ भिलेज प्रोफाइलहरू बनाउने, उनको होइन व्यक्तिगत विवरणहरू राख्ने सबै तथ्याङ्कहरू चाहिँ प्रविधि मार्फत जोडिएर अब विज्ञान र प्रविधिलाई चाहिँ जोडेर सेवा प्रवाहलाई छिटो छरितो कसरी बनाउन सकिन्छ भनेर डिजिटल कोलपुरलाई चाहिँ हामीले अगाडि सारेका छौँ। हजुर, त्यसै गरी हाम्रो अर्को कुरा चाहिने डिजिटल कोलपुर सँगसँगै यो पटक हामीले शिक्षा चाहिँ अहिले व्यापक रूपमा आम अभिभावकहरू, आम विद्यार्थी भाइ बहिनीहरू गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकेको कारणले अहिले कोलपुरमा पनि, कोलपुर जतिको सहरमा अहिले पनि शिक्षाको स्तर जे जति चाहिँ माथि जान सक्नु पर्थ्यो त्यो जान सकेको छैन। हामीले कोलपुरले अन्य पालिकाहरू, अन्य जिल्लाहरू, अन्य प्रदेश र सङ्घमा रहेका चाहिँ विविध विद्यालयहरू, कलेजहरूसँग हाम्रा विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था देखिँदैन। यसलाई प्रतिस्पर्धी चाहिँ अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान विद्यार्थीहरू उत्पादन गर्नका लागि हामीले शिक्षामा यो पटक चाहिँ लगानी गर्नु अलिक लगानी थप्नुपर्छ भनेर करिब दोब्बर जस्तै हामीले पहिलेको शिक्षाको लगानीमा दोब्बर जस्तै अहिले शिक्षामा थप लगानी चाहिँ वृद्धि गरेका छौँ। हजुर, म एकैछिन यहाँलाई रोकेँ। जस्तो योभन्दा पहिला पनि स्थानीय सरकारले कोलपुरलाई विशेष गरेर कहिले शैक्षिक हब, कहिले पर्यटन हब, विभिन्न हबहरू बनाउने भन्ने खालका कुरा थिए, तर त्यो व्यावहारिक रूपमा कार्यान्वयन भएन। यहाँ विद्यार्थी राजनीतिदेखि नै यहाँको राजनीतिक यात्रा सुरु भएको छ र यो कोलपुर क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर एकदमै खस्किँदो अवस्थामा रहेको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको अब यहाँ मेयर भएर आइसकेपछि अब साँच्चीकै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ सोचे जस्तो हुन्छ अथवा सुधार हुन सक्छ भनेर आम अभिभावकहरूलाई विश्वस्त दिलाउन सक्ने आधार के छ? अब कसरी काम हुन्छ? मुख्य कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म आफै पनि सामुदायिक विद्यालयमै अध्ययन गरेर म अहिले जुन ठाउँमा छु यहाँसम्म आइपुगेको व्यक्ति हुँ र मैले विद्यार्थी राजनीतिबाटै अहिले चाहिने पार्टी राजनीति हुँदै स्थानीय सरकारको नेतृत्व गरिरहेको छु र हामीले चाहेको खण्डमा हामीसँग इमान्दारिता रह्यो, हामीसँग समाजप्रतिको जवाबदेहिता हामीले महसुस गऱ्यौँ भने यो सम्भव पनि छ। थुप्रै पालिकाहरूले गएको 5 वर्षमा शिक्षाको स्तरमा, शिक्षाका विषयमा उल्लेख्य प्रगति गरेका उदाहरणहरू हाम्रै अगाडि छन्। त्यसका निम्ति हामीले त्यहाँ रहेको जनशक्तिलाई परिचालन गर्ने हो। विद्यालयसँग रहेको जनशक्ति
जनशक्ति सँगसँगै अभिभावक सँगसँगै सरकारवाला पक्ष र हामी त छँदै नै छौँ। यो सबै पक्षको समन्वयका आधारमा हामीले सामुदायिक विद्यालयको शैक्षिक स्तरलाई माथि उठाउने र यसको विकल्प पनि छैन। जम्माजम्मी कोवलपुर क्षेत्रमा 30 वटा विद्यालय मात्रै यति चाहिने ठुलो जनघनत्व भएको एक किसिमले चाहिने यति ठुलो चाहिने अब यो आधुनिक सहरका रूपमा जुन विकसित भइरहेको कोवलपुर छ, यसमा 30 वटा विद्यालयहरू भनेको धेरै ठुलो कुरा होइन। र यहाँ पढ्दै गरेका विद्यार्थीहरूलाई हामीले अहिलेको प्रविधिसँग जोडेर, अहिलेको आधुनिक पाठ्यक्रमसँग जोडेर र ती विद्यार्थीलाई पढाउनका लागि शिक्षकहरूलाई चाहिँ क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई चाहिने विद्यालय र शिक्षक अभिभावक सँगको चाहिने लगावलाई बढाएर उत्प्रेरित गरेर हामी जान सक्यौँ भने शिक्षामा पनि हामीले सोचेको जस्तो आमूल परिवर्तन ल्याउन सक्ने आधारहरू म देख्छु। किनभने केही विद्यालयहरूले सुरु गरेको, शुभारम्भ गरेको र केहीमा राम्रो परिणामहरू पनि देखिन थालेका छन्। विगतका सरकारले सुरु गरेका केही कार्यक्रमहरू पनि राम्रा छन्। ती कुराहरूलाई चाहिँ अनुसरण गरेर अगाडि बढ्दै शिक्षामा विशेष गरी शिक्षासँग जोडिएको प्रविधि शिक्षालाई चाहिने यो विद्यार्थी मैत्री शिक्षालाई अहिलेको चाहिने जोडेर हामी अगाडि जान सक्नुपर्छ। यसमा अभिभावक, यसमा सरकारवाला पक्ष, यसमा चाहिँ स्थानीय सङ्घ संस्था, स्थानीय निकाय सबैको समन्वयकारी भूमिका निर्वाह गरेर हामी अगाडि जान सक्यौँ भने शिक्षामा परिवर्तन नहुने भन्ने म देख्दिनँ। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुनिरहनु भएको छ र आजको कार्यक्रममा हामीसँग कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य हुनुहुन्छ। अलिकति म फेरि शिक्षातिर जोडिन चाहे, विशेष गरेर सामुदायिक विद्यालयभित्रै म केन्द्रित रहेँ। सामुदायिक विद्यालयका शिक्षकहरूको क्षमता वृद्धिका लागि केही कार्यक्रम छ? कार्यक्रम छ, एकदम यो पटक मनोज्ञ कार्यक्रम छ। प्रविधिसँग पनि जोड्नका लागि, प्रविधिसँग जोड्नका लागि छ, उहाँको चाहिने लेखा प्रणालीसँग जोड्नका लागि छ, प्रहरूको नेतृत्व क्षमता विकासका कुराहरू छन्। यो पटक शिक्षामा प्रशस्तै कार्यक्रम राखेका छौँ हामीले, विशेष गरी शिक्षा शाखासँगको समन्वयमा र शिक्षकका नेतृत्वहरू, विशेष गरी शिक्षक महासङ्घ कोहलपुर, विभिन्न पेशागत शिक्षक सङ्घ सङ्गठनहरू र विद्यालयको नेतृत्व गर्ने व्यवस्थापन समितिका अध्यक्षहरू लगायतको उपस्थितिमा लिएका राय सल्लाह सुझावहरूलाई हामीले यो पटक जस्ताको त्यस्तै कार्यान्वयनको चरणमा लैजानलाई राखेका छौँ। त्यसमा कुनै योजनाहरू, कुनै उहाँहरूले दिएका सुझावहरूलाई काट्ने पक्षमा हामी थिएनौँ र काटेका पनि छैनौँ। हजुर, म शिक्षापछि अलिकति फरक विषयमा कुरा गर्न गएँ। अलिकति ठुलो प्रश्न भन्दा पनि विशेष गरेर यो सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला र अशक्तहरूको लागि वितरण हुँदै आएको छ। यो बैंकबाट वितरण गर्दाखेरि उनीहरूलाई थुप्रै खालको शास्ति भयो भनेर केही समय अगाडि पनि सामाजिक सञ्जालहरूमा केही त्यस्ता तस्बिरहरू सार्वजनिक भएका अवस्था थिए। यहाँ नगरपालिकाको प्रमुख भएपछि ज्येष्ठ नागरिकहरूले पाउँदै आएको सामाजिक सुरक्षा भत्तालाई कम्तीमा वडाबाट वितरण गर्न सकिने संयन्त्र यसपालि हुन्छ? कसरी सम्बोधन गर्दै? यही विषयमा हामीले हिजो मात्रै विशेष गरी सामाजिक सुरक्षा वितरण गर्ने जति पनि कोहलपुर क्षेत्रमा रहेका निजी अथवा सरकारी वित्तीय संस्थाहरू छन्, ती सबैका प्रमुख शाखा प्रबन्धकहरूलाई हामीले बोलाएर 15वटै वडाका वडाध्यक्षहरू, प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य, प्रशासकीय अधिकारी, केही हाम्रा कर्मचारी साथीहरू बसेर यसलाई समस्या समाधान कसरी गर्न सक्छौँ भनेर वृहत छलफल पनि हामीले गऱ्यौँ। र त्यसमा यसका केही प्राविधिक कठिनाइहरू पनि छन्। हामीले सोचेको जस्तो तुरन्तको तुरन्तै त्यो गरि नै हाल्ने अथवा त्यो अवस्था छैन। एकछिनलाई हामी हौसिएर मिडियामा चाहिने पपुलारिटी देखाउनलाई केही कार्यक्रम गरे तापनि अन्तिममा त्यो कार्यक्रम असफल हुने भयो भने त्यसले हामीलाई पनि राम्रो गर्दैन। त्यसको कारणले यसलाई दीर्घकालीन समाधानमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरेका छौँ। र प्राथमिक चरणमा हामीले अब यदि वडाले अत्यन्तै अशक्त त्यो ज्येष्ठ नागरिकहरूलाई हामीले बराबर सम्मान गर्नुपर्ने हो, किन राज्यले नै ज्येष्ठ नागरिक भनेर एउटा उमेर समूह निर्धारण गरिसकेपछि त्यसमा पनि विभाजन, त्यसमा चाहिँ उमेरगत विभाजन हामीले गर्न हुन्थेन। म यसमा क्षमा चाहन्छु। तर पनि ज्येष्ठ नागरिकभित्र पनि कतिपय आमा बुवाहरू अलिकति सक्षम जस्तो देखिनुहुन्छ, कतिपय अशक्त, अपाङ्ग, अत्यन्तै चाहिने दयनीय अवस्थामा जीवनको उत्तरार्धमा पुगेका चाहिने ज्येष्ठ नागरिक हाम्रा बुवा आमाहरू हुनुहुन्छ। उहाँहरूको लागि वडाको सिफारिसमा अहिले तत्कालै वडाले पहिचान गरेर यो ज्येष्ठ नागरिक रहेका व्यक्तिहरू चाहिँ नि ब्याङ्कमा गएर आफ्नो चाहिने सामाजिक सुरक्षा भत्ता लिन सक्नुहुन्न भन्ने पहिचान गरेर हामीले त्यो चाहिँ सूची वित्तीय क्षेत्रसँग बुझाउन सक्यौँ। ब्याङ्क प्रबन्धकलाई चाहिँ दियौँ भने उहाँहरूले हामी तुरुन्तै त्यस्ता व्यक्तिका हामी तुरुन्तै पुग्छौँ र बिस्तारै यसलाई वडा तहसम्म कसरी लैजाने भन्ने विषयमा, किनभने ठुलो सङ्ख्यामा कतिपय वडाहरूमा ठुलो सङ्ख्यामा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र त्यो वित्तीय क्षेत्रले पनि आफ्नो व्यवस्थापन पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले कर्मशः हामीले चाहिँ वडाको सिफारिसका आधारमा अति चाहिँ अशक्त, अपाङ्ग, सुस्त मनस्थिति रहेका
व्यक्तिहरूलाई अहिले वडाबाटै सुरु गर्छौँ अब आगामी दिनदेखि र बाँकी ज्येष्ठ नागरिकलाई क्रमशः हामी वडासम्मै पुर्याउँछौँ। कोलपुरको विकासका लागि पहिलो चरणमा नागरिकहरूलाई उत्पादनसँग जोडेर आय आर्जनतर्फ जोड्नका लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू ल्याएको छ अहिले नितिन? हामीले यो पटक विशेष गरी कोलपुर त एउटा आधुनिक सहर पनि हो हैन। यहाँको लगभग बराबरी जस्तो केही भूभाग चाहिने बजार क्षेत्रसँग छ, केही भूभाग चाहिने ग्रामीण भेग छ। बजार यो नगरपालिकाभित्र पनि विभिन्न क्याटेगोरीमा चाहिँ हाम्रो बस्ती छ, हाम्रा जमिनहरू छन्। हामीले पशुपालन क्षेत्रलाई चाहिँ एउटा पकेट क्षेत्रका रूपमा त्यसलाई अध्ययन अनुसन्धानका माध्यमबाट कहाँ पशुपालनका लागि उपयुक्त हुन्छ, कहाँ तपाईँको चाहिने खेती कृषि प्रणालीका लागि जमिनको उपयोगिता गर्न सक्छौँ भनेर त्यसलाई विभिन्न वडाहरूमा रहेको जमिनलाई हामीले विभाजन गर्ने, त्यसलाई चाहिँ फिल्डमै गएर त्यसको चाहिँ महत्त्व बुझेर वर्गीकरण गर्ने, कृषि पशुसँग जोडिएको कुरालाई वर्गीकरण गरेर त्यसमा चाहिँ नि संस्थागत रूपले हाम्रो लगानी त्यहाँ पुर्याउने र त्यो पुर्याएको लगानी जुन उद्देश्यका साथ पुर्याएको त्यसमा उपयोग गर्नका लागि हामीले नीतिगत रूपले नै ती पकेट क्षेत्रहरू घोषणा गरेर उत्पादकत्वसँग जोडिने गरी हामीले नीति कार्यक्रम पनि राखेका छौँ। त्यसमा केही बजेटहरू पनि विनियोजन गरेका छौँ। विशेष गरेर पकेट क्षेत्रका रूपमा हेर्दाखेरि अहिले तत्काल कुन कुन वडाहरूलाई त्यसरी कृषि र पशुपालनका पकेट क्षेत्र भनेर निर्धारण गरिएको छ? अहिले पशुपालनको विषयमा तपाईँको हाम्रो 7, 8, 13, 12 विशेष गरी यो पशुपालनसँग चाहिँ जोडिएको यो निकुञ्ज क्षेत्रसँग अथवा मध्यवर्ती सामुदायिक वनसँग जोडिएको हाम्रो कोलपुरको पनि अलिकति ग्रामीण भेग त्यहाँ पशुपालन व्यवसाय परम्परागत रूपमा हुँदै पनि आएको छ र अहिले पनि त्यसले निरन्तरता पाएको छ। त्यो पशुपालन व्यवसायलाई स्तरीकृत गर्ने र आधुनिक पशुपालन व्यवसायलाई जोड्ने कुरामा हामीले ती वडाहरूलाई जोडेका छौँ। त्यसै गरी कृषिसँग जोडिएका वडाहरू विशेष गरी शिक्षा सिँचाइ आयोजनासँग जोडिएका वडाहरू तपाईँको चाहिँ विशेष गरी 15 नम्बर वडा, त्यसरी 4 नम्बर वडा, 3 नम्बर वडा, यी वडाहरूलाई चाहिँ नि कृषिसँग र तरकारीसँग विशेष गरी हाम्रो 5, 6 र 4 नम्बर वडालाई चाहिँ नि तरकारी उत्पादनको चाहिँ वडाका रूपमा विकसित गर्ने, 3 नम्बर वडा हाम्रो चाहिँ 15 नम्बर वडा यी वडाहरूलाई कृषि खाद्य उत्पादनसँग जोड्ने भनेर हामीले प्रारम्भिक चाहिँ छलफल गरेका छौँ। यसमा अझै हामीले थप राय सल्लाह सुझाव वस्तुस्थितिको अध्ययन गरेर पकेट क्षेत्र घोषणा गरेर त्यसमा हामी कार्यक्रम लिएर जान्छौँ। विशेष गरेर बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका वडाहरू जति छन् वन्यजन्तु र मानव बीचको द्वन्द्व सधैँ नै भइरहेको अवस्था हुन्छ र मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू सधैँ पीडित भइरहेको अवस्था छ। उनीहरू कहिले ज्यान गएका घटनाहरू पनि आइरहेका छन्। यसपालि मध्यवर्ती क्षेत्रभित्र नागरिकहरूको ज्यान र उनीहरूको धनको सुरक्षाका लागि नगरपालिकाले त्यसरी केही प्राथमिकतामा राखेर अथवा विशेष प्याकेजका कार्यक्रमहरू केही ल्याएको छ? हामीले केही दिन अगाडि बाँके राष्ट्रिय निकुञ्जका प्रमुख लगायत त्यहाँका चाहिँ कर्मचारी साथीहरू प्राविधिक साथीहरूसँग छलफल गरेका थियौँ। यो वन्यजन्तुले पुर्याउने जनधनको नोक्सानीलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर र आम नागरिकहरूमा विशेष गरी त्यो चाहिने जाली त्यो जुन मेष जालीको ठुलो माग छ र यसै विषयलाई लिएर हामी प्रदेश सरकार वन मन्त्रालयसँग पनि डेलिगेसनै पुगेका थियौँ र अहिले प्रदेश सरकारले पनि कोलपुरको 13 नम्बर कोलपुरको 2 नम्बरमा मेष जालीलाई चाहिँ नि केही बजेटहरू विनियोजन गरेको छ र हामी स्थानीय सरकारको तर्फबाट पनि वन्यजन्तुबाट सुरक्षित हुनका लागि आम नागरिकहरूलाई कसरी सुरक्षित गर्ने, सचेतनाहरू कसरी फैलाउने, दुर्घटना भइसकेपछि उनीहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था कसरी गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। त्यसलाई नीति कार्यक्रममै राखेर त्यस खालका दुर्घटनाहरूलाई चाहिँ एउटा क्षतिपूर्ति दिनका लागि पनि हामीले केही रकम पनि विनियोजन गरेका छौँ। जहाँसम्म क्षतिपूर्ति दिने वातावरण नबन्नका लागि हामीले तारबार अहिले त हामीसँग अरू विकल्प छैन, मध्यवर्ती क्षेत्रसँग रहेको क्षेत्रलाई बलियो चाहिने मेष जालीका माध्यमबाट तारबार गर्ने र वन्यजन्तुहरूलाई चाहिँ गाउँ प्रवेश मध्यवर्ती क्षेत्रमा प्रवेश गर्ने वातावरण नहुनका लागि हामीले त्यो कार्यक्रमलाई जोड दिएका छौँ। हजुर, अलिकति फरक विषयमा जाउँ। अब वर्षाको समय आइसक्यो होइन, विशेष गरेर नदीका छेउछाउमा रहेका र विशेष गरेर ढल निकास नभएर डुबानमा रहने ठाउँहरू पनि कोलपुरमा रहेका छन् र सरसर्ती यसरी हेर्दाखेरि विपद व्यवस्थापनका लागि अब नगरपालिकाले कसरी काम गर्ने योजना बनाएको छ? तत्कालका लागि के काम हुँदैछ? अहिले त योपालि वर्षातको समय एकदम ढिला भयो, अहिलेसम्म वर्षा सुरु भइसकेको छैन र कोहलपुरको जुन बसोबासको संरचनाको जुन ढाँचा छ, कोहलपुरको जुन प्लानिङको ढाँचा छ, पछिल्लो पटक त अझै कोहलपुरमा विभिन्न यो रियल इस्टेट व्यवसायीहरू
अस्तव्यस्तपूर्ण तरिकाले सरकारी संयन्त्रसँगको मिलेमतोमा जुन खालका चाहिने बाटाहरू निर्माण गरियो, जुन खालको संरचनाहरू बनाइयो, त्यसले गर्दाखेरि अहिले ठुलो समस्याका रूपमा चाहिने यो कोलपुरको डुबान र कोलपुरको ढल व्यवस्थापनको समस्या देखिएको छ। नागरिकहरूका पनि केही दायित्व र कर्तव्यहरू हुन्छन्। कोलपुर नगरपालिकाले केही निश्चित मापदण्ड तोकेको छ भवन निर्माण गर्दै गर्दा, त्यो मापदण्ड हामी पालना गर्दैनौँ र हामीले आफ्नो चाहिने कर्तव्य पुरा गर्दैनौँ र अधिकार मात्रै खोजिरहने अवस्था पनि देखिन्छ कहीँ कतै। त्यसले गर्दा हाम्रो कारणले स्वयं हामीलाई नै नोक्सानी भइरहेको छ। निश्चित मापदण्डमा बन्ने पूर्वाधारहरू बनाइदिने हो भने यो डुबानको समस्याले पनि केही चाहिने समाधान पाउँथ्यो भन्ने मलाई लाग्छ। तर हिजोका दिनमा जुन सङ्क्रमणकालीन समयलाई उपयोग गरेर केही चाहिने भू क्षेत्रमा काम गर्ने व्यक्तिहरूले निश्चित आफूलाई चाहिने फाइदा पुर्याउनका लागि जुन खालको बाटोहरू निर्माण गरियो, जुन खालको प्लानिङ गरियो, त्यसले अहिले ठुलो भयावहको स्थिति निम्त्याएको छ। यो स्थितिलाई हामीले एकैपटक समाधान गर्न सक्छौँ भन्ने अवस्था हाम्रो पनि छैन। यसलाई वृहत मैले अघि जोडेँ विज्ञ समूह हामीले तयार गरिसकेपछि यसको गुरु योजना बनाएर यसलाई दीर्घकालीन चाहिने योजनाका रूपमा यो चाहिने ठुलो यहाँको चाहिने समस्याका रूपमा लिएर प्रदेश या सङ्घीय सरकारसँगबाट ठुलो बजेट हामीले ल्याउन सकेनौँ भने हाम्रो बजेटले मात्र यो समस्या समाधान हुन सक्दैन। त्यसतर्फ हामी चिन्तित छौँ। त्यसतर्फ हाम्रा केही कार्यक्रमहरू बनेका छन् र हामी निरन्तर प्रदेश सङ्घीय सरकारलाई घचघच्याउने छौँ र मलाई विश्वास छ यो हाम्रो आपद र विपदलाई चाहिने ख्याल गरेर ध्यान दिएर सङ्घ र प्रदेशले पनि हामीलाई लगानी गर्नेछ र आगामी दिनमा हामीले चाहिँ ढल व्यवस्थापनलाई पनि उचित व्यवस्थापन गर्न सक्नेछ। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर FM 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुनिरहनु भएको छ र आज हामीसँग कुराकानी गरिरहनु भएको छ कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य। विशेष गरेर अब यो विपद परिहाल्यो अथवा बाढी आइहाल्यो, उनीहरूलाई उद्धार गर्न पर्यो भने र उनीहरूले सूचना दिनका लागि नगरपालिकाले त्यस्तो केही टोल फ्री नम्बरहरू अथवा उनीहरूले कसलाई सूचना गर्ने पहिला के छ त्यस्तो संयन्त्र? हामीले त्यो टोल फ्री नम्बरहरू नबनाउँदैसम्म त हामी सबै जनप्रतिनिधिहरू जिम्मेवार नै हौँ। हामी निर्वाचित सबै जनप्रतिनिधिलाई आम नागरिकले सम्पर्क गर्न सक्नुहुन्छ र अहिले मात्रै हामीले हाम्रो पहिलो कार्यपालिकाको बैठकबाट यो टोल फ्री नम्बर चाहिने स्थापना गर्ने, गुनासो शाखाका रूपमा त्यसलाई अगाडि लैजाने, विपद शाखाका रूपमा त्यसलाई अगाडि लैजाने र टोल फ्री नम्बर चाहिने तत्काल जडान गर्ने भनेर हामीले यो परिपत्र टेलिकमसम्म पुगिसकेको छ र त्यो हामीले अनुमति पनि पाइसकेका छौँ। अब केही दिनमा हामी टोल फ्री नम्बर पनि कोहलपुर नगरपालिकामा जडान गर्छौँ र त्यसमा आम नागरिकहरूले आपद विपद अथवा कुनै पनि चाहिने गुनासाहरू त्यहाँ चाहिने टिपाउन सक्नुहुन्छ। हजुर, विशेष गरेर कोहलपुरलाई क्लिन र ग्रिन सिटी बनाउने पनि अभियान थियो, यो महत्त्वाकांक्षी योजना अन्तर्गत रहेको छ। यसलाई अब कसरी कार्यान्वयन हुन्छ यहाँको पालामा? यो कोहलपुरलाई क्लिन र ग्रिन सहर बनाउने कुरामा हाम्रो पनि अत्यन्तै उत्साह छ। जरुरी पनि छ, यसको विकल्प पनि छैन। अहिले बन्दै गरेका संरचनाहरू, अहिले बन्दै गरेका पूर्वाधारका जुन निर्माणहरू छन् यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ, यहाँको फोहोर मैलालाई व्यवस्थापन गर्न सकेनौँ भने यसले धेरै ठुलो दूरगामी असर पार्ने हामीले देखिरहेका छौँ। विशेष गरी कोहलपुर बजार क्षेत्र, कोहलपुर चौरादेखि हाई स्कुलसम्मको क्षेत्र कोहलपुर नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यो बजार क्षेत्र हो। यो क्षेत्रको व्यवसायले, यो क्षेत्रमा बसोबास गर्ने नेतृत्वहरूले, व्यक्तित्वहरूले सिङ्गो कोहलपुरलाई चाहिँ प्रभावित पार्न सक्ने, कोहलपुरलाई चाहिँ दिशा निर्देशित गर्न सक्ने, कोहलपुरको भावी भविष्यलाई चाहिँ उज्जवल बनाउन सक्ने ताकत राख्नुहुन्छ। तर पछिल्लो समयमा फोहोर व्यवस्थापनको समयमा म अहिले यहाँ रेडियोमा अन्तर्वार्ता दिइरहेको छु। यो रेडियोभन्दा तल हामी गयौँ भने, सडकमा पुग्यौँ भने हेर्नु त फोहोरहरू म अचम्म मानिरहेको छु। जुन ठाउँका चाहिने नेतृत्वकर्ताहरू समाजको मात्र यो कोहलपुरको मात्र नेतृत्व होइन, सिङ्गो राष्ट्रकै नेतृत्व गर्न सक्छौँ भन्ने क्षमता राख्नुहुन्छ, उहाँहरूको घर अगाडि हेर्नुहोस् त फोहोरको डङ्गुर। त्यसले कसको व्यक्तित्वमा हानि गरिरहेको छ, कसलाई नोक्सान पुगिरहेको छ। त्यो समाधानै गर्न नसक्ने फोहोर होइन, ल्याएर बीच सडकमा फोहोर चाहिने कसले धेरै फाल्छ भन्ने प्रतिस्पर्धा जस्तो देख्छु म। त्यो उहाँहरूले बुझ्न जरुरी छ। कोहलपुरले विशेष गरी कोहलपुरको चौडादेखि तपाईँको चाहिँ हाई स्कुलसम्मको चाहिँ आम व्यवसायहरूले बुझ्न जरुरी छ। त्यसमा हामी सहकार्य गर्न तयार छौँ। त्यसमा हामी त्यो फोहोर व्यवस्थापनलाई चाहिँ व्यवस्थापन गर्न हामी तयार छौँ। हाम्रा संयन्त्रहरू क्रियाशील पनि छन्। तर अलिकति अनुशासनको दायरामा आम नागरिकहरू पनि आउनुपर्छ कि, यो एउटा महत्त्वपूर्ण सवाल छ। र यसपटक हामीले अघिल्लो पटक यहाँ धेरै वृक्षारोपणहरू गऱ्यौँ।
भित सडकको डिभाइडरहरूमा वृक्षारोपण गऱ्यौँ, त्यसको संरक्षण राम्रोसँग हुन सकेन। र अहिले हामीले वन मन्त्रालयसँग लुम्बिनी प्रदेशको वन मन्त्रालयसँगको समन्वयमा कोहलपुर 8 को गोल्छादेखि पार्वतीपुर कोहलपुरको अन्तिम जुन सिमाना छ त्यहाँसम्म हामीले करिब 800 बिरुवाहरू रोप्दैछौँ। अब मलाई लाग्छ 14 गते त्यो वृक्षारोपणको कार्यक्रमको तयारी उपभोक्ता समितिले गर्दैछ र त्यो हामी नमुना वृक्षारोपण मात्र होइन, त्यसलाई संरक्षण गर्ने कुरामा पनि हामी नमुना चाहिने तरिकाले त्यसलाई चाहिँ संरक्षण गर्छौँ र कोहलपुरको ग्रिन र क्लिन मुद्दालाई चाहिँ त्यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। अब पहिला हामीले चाहिँ बजार क्षेत्रबाट ग्रामीण क्षेत्रमा सिक्दै जानु पर्थ्यो। अब बजार क्षेत्रले मलाई लाग्छ ग्रामीण क्षेत्रबाट सिक्छ जस्तो मलाई लाग्छ। हजुर, एकैछिन यहाँलाई रोके यही विषयमा जोडा। विशेष गरेर कोहलपुरको न्यू रोडमा ठेला व्यवसाय गर्नेहरूलाई कहिले हटाइने, कहिले राख्ने, कहिले नगरपालिकाको गाडी आएर उनीहरूको सामानहरू फ्याँक्ने, लैजाने गरेको धेरै घटनाहरू पनि छन्। यहाँले योभन्दा अगाडि पनि देख्दै आउनुभएको छ। अब तिनीहरूको व्यवस्थापनका लागि कसरी काम हुन्छ? अहिले हामी निर्वाचित भएर आइसकेपछि ठेला व्यवसायहरूका सन्दर्भमा थप नीति, थप कार्यक्रमहरू अथवा थप निर्णयहरू हामीले गरेका छैनौँ। हजुर, यस पूर्व मैले हाम्रो प्रशासन पक्षलाई, हाम्रो नगर प्रहरीलाई मैले निर्देशन गरेको कुरा के हो भने आजभन्दा 6 महिना अगाडि कोहलपुरमा जुन चाहिँ ठेला व्यवस्थापनको थियो त्योलाई कार्यान्वयन गर्नुहोस्। अहिले नयाँ कार्यक्रमको जरुरत छैन। आजभन्दा 6 महिना अगाडि हामीले जसरी ठेला व्यवस्थापन गर्ने भनेर निर्णय गरेका जे निर्णय थियो, अघिल्लो सरकारले जे निर्णय गरेको थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर मात्रै भनेको हो। र यसमा ठेला व्यवसायीहरू पनि हाम्रै कोहलपुर नगर क्षेत्रभित्रका आम नागरिकहरू हुनुहुन्छ। उहाँहरूले पनि बुझ्न जरुरी छ, किनभने कोहलपुरलाई व्यवस्थित सहरका रूपमा अगाडि बढाउनका लागि, दुर्घटना न्यूनीकरण गर्नका लागि, फोहोर मैला व्यवस्थापन गर्नका लागि उचित स्थानमा राज्यको कानुनलाई हरेक नागरिकले मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। कतिपय अवस्था कानुनले नै निर्दिष्ट गरेको छ। जुन कुरा हामीले कार्यान्वयनको चरणमा सिक्दै आउने हो। हाम्रा छिमेकी पालिकाहरू जो हामीभन्दा चाहिने उत्कृष्ट पालिकाको रूपमा छन्, ती पालिकामा भइरहेका विकास मोडेलहरू, यस्ता चाहिने फोहोर मैला व्यवस्थापनका कुराहरू, ठेला गाडाको व्यवस्थापन कुराहरू, अटो व्यवस्थापनका कुराहरूलाई पनि हामीले सिक्दै जाने हो र हामी पनि सिकाइको चरणमा छौँ। र यी मुद्दाहरूलाई पनि हामीले यथोचित र उचितपूर्ण तरिकाले केही दिनमा व्यवस्थापन गर्छौँ। हिजो मात्रै ठेला चाहिने व्यवसायीहरूको तर्फबाट केही प्रतिनिधिहरू हामीसँग आउनुभएको थियो। हामीले ठेला व्यवसायीहरू एक्ज्याक्टली कोहलपुरमा कतिजना हुनुहुन्छ त्यसको तथ्याङ्क दिनुहोस् भनेका छौँ र त्यो तथ्याङ्क सही हुनुपर्छ। त्यो तथ्याङ्कका नाममा कोहलपुर नगरपालिकाले चाहिने ठेला व्यवस्थापन गर्छ भन्ने नाममा फेरि गलत मान्छेहरूको प्रवेश र दुरुपयोग भयो भने त्यसले फेरि वास्तविक ठेला व्यवसायलाई नोक्सानी हुन्छ भनेर पनि हामीले भनेका छौँ। हामी वास्तविक ठेला व्यवसायी को हुनुहुन्छ, कति वर्षदेखि ठेला व्यवसाय गरिरहनु भएको छ, उहाँहरूको पनि पहिचान गर्छौँ र उहाँलाई उचित व्यवस्थापन पनि गर्छौँ। कोहलपुर नगरपालिकाको विशेष गरेर न्यू रोड र साझा चोकनेर आकाशे पुल बनाउने भन्ने खालको अवधारणा पहिलादेखि पनि आएको थियो र यसपालि पनि यहाँहरूको नीति तथा कार्यक्रममा छ। साँच्चीकै यसपालि पुरा हुन्छ? यहाँका नागरिकहरू आकाशे पुलबाट सडक पार गर्न पाउने सपना पुरा हुन सक्छ? आधार के छ? यस पूर्वको स्थानीय सरकारले पनि कोहलपुरको न्यू रोड, कोहलपुरको साझा चोक र कोहलपुर हाई स्कुल चोकमा आकाशे पुल निर्माण गर्ने भनेर यहाँ चाहिने डिपिआर तयार गरेको अवस्था छ। तर यसमा हामी किन चाहिने निर्माण गर्न सकेनौँ, हाम्रो नीति मात्रै बनायौँ, नीतिलाई कार्यान्वयन गर्न किन सकेनौँ, यो समीक्षाको विषय बन्ला। मैले अघि पनि तपाईँलाई जोडेँ, यस पटकको बजेटमा हामीलाई सङ्घ र प्रदेशले चाहिँ अवहेलना गर्यो। सङ्घ र प्रदेशमा आफै पनि प्रदेशको सङ्घको बजेट आउँदाखेरि हामी यहाँ चुनावको चटारोमा थियौँ र प्रदेशको बजेट आउनु पूर्व हामी पुगेकै हो, हामीले मुख्यमन्त्रीलाई भेटेकै हो। त्यहाँ भेटेर हामीले आफ्ना कार्यक्रमहरू चाहिने उहाँलाई दिएकै हो। उहाँले आश्वस्त पनि पार्नु भएको थियो, तर उहाँले त्यो कार्यक्रमहरू हामीलाई दिनु भएन। नदिइसकेपछि हामीसँग जुन दायित्वका कुराहरू मैले गरेँ, हाम्रो स्थानीय सरकारको जुन क्षमता छ, जुन पुँजी परिचालन गर्नुपर्ने हाम्रो हैसियत छ, त्यो भित्र यो पटक हामीले कोहलपुर नगरपालिका भित्र रहेका आकाशे पुलहरू निर्माण गर्न सक्ने अवस्था छैन, किनभने जनतालाई गलत भ्रममा राख्न हुँदैन। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्न कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुगेका छौँ। विशेष गरेर यो एमबीबीएस पढ्ने विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्थापन गर्ने भन्ने कुरा थियो, यो अलि विवादमा आएको छ र यसको चर्चा पनि अलि विवादमा आएको भन्ने सुनिन्छ। वास्तविकता के हो? मैले अस्ति पनि मिडियाका साथीहरूलाई भनेको थिएँ, कोहलपुर नगरपालिकाले दिने सेवा सुविधा सेवा प्रवाहहरू आम नागरिकको हितका लागि छन् कि छैनन् भन्ने कुरा बुझ्न जरुरी छ। यो खोजीको विषय हो भने मिडिया त्यहाँसम्म पुग्नुपर्छ। मिडियालाई हामीले के आवश्यक सहयोग गर्नुपर्छ हामी तयार छौँ।
र यहाँका सचेत नागरिकहरू नगरपालिकामा पुग्नुपर्छ। जुन उद्देश्यका साथ हामीले कुनै कार्यक्रम तयार गर्छौँ त्यो कार्यक्रम विषयान्तर हुन्छ र त्यसले चाहिने उद्देश्यलाई एकतिर फ्याँकेर त्यो विषयान्तर भएर अर्कै विषयमा प्रवेश गर्छ भने त्यसले हित गर्दैन। यो एमबीबीएस अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने कोवलपुर नगरपालिकाले एउटा चाहिने प्रत्येक वर्ष कोवलपुर नगरपालिकाभित्र रहेका आम विपन्न दलित अथवा पिछडिएको वर्गको विद्यार्थीलाई एमबीबीएस पढाउनु भनेको त्यो अत्यन्तै राम्रो उद्देश्य हो। तर पहिलो पटक नै हामीले एमबीबीएसको छात्रवृत्ति प्रदान गर्दै गर्दा हामीले कसलाई गऱ्यौँ म अहिले नाम लिन चाहन्न, किनभने सबैको चाहिने प्रतिष्ठा छ होइन, मानमर्दन हुने गरी म यहाँ बोल्न चाहन्न। त्यो खोजीको विषय बनाउनु पर्यो, कसले लिनुभयो, कुन आधारमा लिनुभयो, त्यो उपयुक्त थियो कि थिएन। तर मैले चाहिने सूक्ष्म तरिकाले बुझ्दै गर्दा जुन डकुमेन्टहरू तयार गरेर त्यो छात्रवृत्ति लिएको छ त्यो चाहिने अत्यन्तै गलत छ। त्यो जुन क्षेत्रका लागि हामीले चाहिने त्यो कार्यक्रम लिएर आएका थियौँ त्यो क्षेत्र वञ्चित गरेर जुन सम्पन्नशाली विपन्नका नाममा गरिबका नाममा सम्पन्नशाली व्यक्तिहरूले चाहिने त्यो लिने जुन दुस्साहस गर्नुभयो त्यो चाहिने राम्रो होइन। त्यसले समाजको हित पनि गर्दैन र स्वयं त्यो चाहिने छात्रवृत्ति लिने चाहिने परिवारलाई चाहिने समाजले हेर्ने दृष्टिकोणमा पनि आबोका दिनमा फरक हुन्छ। त्यसो भएको कारणले त्यो कार्यक्रम अत्यन्तै फेलियर भयो। त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकेनौँ। आगामी दिनमा हामीले कार्यविधि स्पष्ट कार्यविधिहरू तय गरेर वास्तविक लक्षित वर्गसम्म त्यो कार्यक्रमलाई पुर्याउनका लागि त्यो कार्यक्रमको कार्यविधि तयार गरेर हामी अगाडि बढ्छौँ। पर्यटन प्रवर्धनका लागि नगरपालिकासँग के कार्यक्रम छन् अहिले? हामीले यो पटक कोवलपुर नगरपालिकाभित्र अहिलेसम्म पनि एउटा देखिने गरी हामीसँग पार्क छैन, चाहे चिल्ड्रेन पार्क होला चाहे अरू कुनै ठुलो पार्कहरू होला, अहिलेसम्म हामीले भेटाएका छैनौँ। यो अत्यन्त जरुरी छ। हामीले यो पटक कमसेकम एउटा ठुलो पार्क निर्माण गर्नका लागि चाहिने नीति कार्यक्रममा त्यो केही बजेटहरू पनि छुट्याएका छौँ र त्यो पार्क चाहिँ हामी प्रारम्भ गर्छौँ। र विशेष गरी कोवलपुर 11 र कोवलपुर 10मा दुई ठाउँमा चाहिँ डिपिआर भएको छ, जुन ठाउँमा उपयुक्त हुन सक्छ। क्रिकेट मैदानको दक्षिणतर्फ या क्रिकेट मैदानको उत्तरतर्फको भूभागलाई चाहिँ उपयुक्त हुने ठाउँमा हामी यो पटक पार्क निर्माणको काम सुरु गर्छौँ। पर्यटन कोवलपुर क्षेत्रमा आएका यत्रो चाहिने पहाडी जिल्लाहरूबाट धेरै यात्रुहरू यहाँ आउनुहुन्छ। कतिपय अवस्थामा बस को प्रतीक्षा गर्ने होइन, यात्रुहरूले चाहिने कहीँ गएर यसो 2-4 घन्टा भुलौँ त्यो अवस्था पनि छैन। र यहाँका बालबालिकाहरूको चाहिने सिकाइको स्थितिलाई अगाडि बढाउनका लागि अभिभावकहरूले बालबालिकालाई लिएर चाहिँ राम्रो ठाउँमा घुमाउने बिदा मनाउने ठाउँ पनि छैन। यसलाई मध्यनजर गरेर हामीले एउटा राम्रो पार्क निर्माणको एउटा अवधारणा अगाडि सारेका छौँ। त्यो पनि हामी सुरु गर्छौँ। कार्यक्रम चाहिने अब तपाईँहरू आत्ति पनि सक्नुभएको छ। यहाँ धेरै कुराहरू छन्। कोवलपुरलाई विकास गर्ने कुरामा हामीले योजना ब्याङ्कको सुरु गर्छौँ। योजना ब्याङ्क अब हजुवाको भरमा यहाँ चाहिने पहुँचको भरमा स्थानीय स्तरमै पनि कोही नेता चाहिने पहुँचको भरमा एउटा वडाको मात्रै चाहिने विकास गर्ने र अर्को वडालाई चाहिँ दुर्गम बनाउने त्यो अनुचित र तपाईँको चाहिने समानुपातिक विकास नदेखिने त्यो कार्यक्रम हामी रोक्छौँ। अब योजना ब्याङ्क तयार गर्छौँ हामी। अब लगत्तै हामी बस्छौँ कोवलपुर नगर क्षेत्रभित्र यही विज्ञ समूहका माध्यमबाट के योजनाहरू हाम्रो प्राथमिकता हुन्। हामी कम्तीमा पनि 100वटा योजना हामी चाहिँ तय गर्छौँ र हामी तपाईँको चाहिने मेरिट लिस्टका आधारमा त्यो योजना ब्याङ्क तयार गरिसकेपछि पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकतामा हामी लगानी गर्छौँ र लगानीका लागि चाहिँ केन्द्र र सङ्घलाई पनि हामी अपिल गर्छौँ। विशेष गरेर कृषि उत्पादन भइसकेपछि कृषकले उत्पादन गरेको वस्तुको बजारीकरणका लागि यहाँ रहेका बजारहरूको व्यवस्थापनका लागि कसरी काम हुँदैछ एकदमै छोटकरीमा बताइदिनुहोस् त। हामीसँग एउटा ठुलो तरकारी फलफुल बजार छ कोवलपुरको। त्यसमा सङ्घीय सरकारले प्रत्यक्ष लगानी पनि गर्छ र हामीले कार्यक्रममा पनि राखेका छौँ। विशेष गरी किसानहरूसँग भएका उत्पादन गरेका नष्ट हुने खालका जुन कृषि सामग्रीहरू छन् त्यसलाई शीत भण्डार पनि छ। शीत भण्डारमा पनि कतिपय अवस्थामा शीत भण्डार पनि खाली नै देखिन्छ। शीत भण्डारलाई पनि हामीले प्रभावकारी रूपमा किसानसँग त्यसलाई जोड्न सकिरहेका छैनौँ। चिस्यान केन्द्रलाई चाहिँ जोड्न सकेका छैनौँ। अर्को कुरा कतिपय अब हामीले नीतिमा पनि राखेका छौँ, कति चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। किसानले उत्पादन गरेका तरकारीहरू फलफुलहरूलाई चाहिँ नि सहकारीका माध्यमबाट त्यसलाई चाहिँ सोझै खरिद गरेर त्यसलाई बिक्री वितरण पनि अगाडि बढाउने त्यो नीति पनि हामीले राखेका छौँ, जसका माध्यमबाट किसानले उत्पादन गरेका वस्तुहरू बजार नपाएर कुहिने, सड्ने, नोक्सान हुने जुन परम्परा छ त्यसलाई पनि अन्त्य गर्ने, त्यसलाई सहकारीका माध्यमबाट चाहिँ खरिद गर्ने, त्यसको निश्चित मूल्य निर्धारण गर्ने र सहकारीहरूले नै त्यो चाहिँ तरकारीहरू, त्यो फलफुलहरू
त्यसलाई चाहिँ बिक्री वितरण गर्ने अवस्थाको पनि हामी वातावरण तयार गर्छौँ भन्ने चाहिँ हाम्रो योजनाहरू छ। विशेष गरेर अब म निर्वाचित जनप्रतिनिधितिरकै कुरा गर्न खोजेँ। विशेष गरेर अहिले नयाँ फ्रेस जनप्रतिनिधि आउनुभएको छ, यहाँहरू आइरहँदाखेरि कतै तालिमको आवश्यकता ठान्नुभयो अथवा महसुस गर्नुभयो? यी अहिलेसम्म यहाँहरूलाई क्षमता अभिवृद्धिका लागि अथवा यहाँहरूको कामसँग सम्बन्धित रहेर तालिम प्राप्त भएको अवस्था छ? हामी निर्वाचित भएको करिब 1 महिना पुरा भयो। यो बीचमा मुख्यमन्त्री कार्यालय, लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय र प्रशिक्षण प्रतिष्ठान केन्द्र लुम्बिनी प्रदेशको तर्फबाट प्रमुख र उपप्रमुखलाई 2 चरणको आधारभूत चाहिँ प्रशिक्षण हामीले प्राप्त गरेका छौँ र यो अब अहिले देशैभरि नीति कार्यक्रम र बजेटको स्थानीय तहमा बजेटको समय भएको हुँदा मलाई लाग्छ अबको 1 हप्तापछि यहाँका हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरूलाई प्रदेश स्तरको, जिल्ला स्तरको, हामीले पालिका स्तरबाट पनि प्रशिक्षण गर्ने कार्यक्रमहरू तय गर्छौँ अब यो केही दिनपछि। कतिपय नागरिकहरूको सिधै पहुँच नगरपालिकाका प्रमुख अथवा उपप्रमुखसँग नहुन सक्छ। त्यसका लागि नागरिकहरूको सहज पहुँचका लागि उनीहरूले मेयर अथवा उपमेयर कसरी भेट्ने अथवा उनीहरूसँगको सम्पर्क सिधा कसरी बढाउने, त्यस्तो संयन्त्र सोच्नु भएको छ? अथवा केही आपत पर्यो भने कति नम्बरमा फोन गर्ने अथवा के छ त्यस्तो? हामीले टोल फ्री नम्बर बाहेकै कुरा नीतिमै राखेका छौँ। जनतासँग मेयर कार्यक्रम भनेर प्रत्येक वडा, प्रत्येक टोलमा प्रत्येक महिना हामी त्यहाँ पुग्ने, जो कोलपुर नगरपालिकासम्म आएर चाहिँ हामीसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्न ती नागरिकहरूलाई पनि टोल टोलमा गएर भेटेर उहाँका जनागुनासाहरू सुन्नका लागि जनतासँग मेयर कार्यक्रम भनेर हामीले राखेका छौँ। यसलाई प्रभावकारी रूपमा अब कार्यविधि बनाएर हामी अगाडि बढ्छौँ। अहिलेलाई मैले आफूले चलाउँदै आइरहेको आफ्नो मेरो मोबाइल नम्बर पनि छ 9851200600। हरेक नागरिकले, कोलपुरका हरेक नागरिकले मलाई कुनै पनि समयमा यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र उहाँका जनागुनासाहरूको राख्न सक्नुहुन्छ। र बाँकी कुरा हाम्रा जनप्रतिनिधिहरू प्रत्येक टोल टोल जस्तोमै हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आफूलाई जहाँ सजिलो पर्छ, जहाँ भन्दा आफ्नो कुरा चाहिँ प्रभावकारी रूपले सुनवाई हुन्छ, आम नागरिकहरूले ती कुराहरू सुनाउन सक्नुहुन्छ। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर FM 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग कुराकानी गरिरहनु भएको छ कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्नुहुन्छ? मैले अन्तिममा के कुरा जोड्न चाहन्छु भने मैले अघि पनि केही कुरा राखेँ। कोहलपुरको समग्र विकासका लागि मेरो एकल प्रयासले पनि सम्भव नहुन सक्छ, मेरो नेतृत्वले मात्रै त्यो सबै कुराहरूलाई सम्भव नतुल्याउन सक्छ। त्यसो भएको कारणले हामीले विशेष गरी यो पटकको नीति कार्यक्रममा भिजन कम्पिटिसन भनेर नीतिमा राखेका छौँ र त्यसमा केही बजेटहरू पनि विनियोजन गरेका छौँ। कोहलपुरको समग्र विकासका लागि हामीले कस्तो भिजन, कस्तो दृष्टिकोण दिन सक्छौँ भनेर यो एउटा प्रतियोगितात्मक रूपमा अगाडि बढ्नेछ र कोहलपुर नगरपालिकाभित्र रहेका, कोहलपुर नगरपालिकाभन्दा बाहिर रहेका, देश विदेशमा रहेका योग्य, सक्षम, होनहार व्यक्तिहरूले अबको कोहलपुरको रूपरेखा कस्तो हुने, हाम्रो स्रोत साधनलाई ध्यानमा राखेर कोहलपुरको समग्र विकासका लागि चाहिँ के योजना आवश्यक छन्, के काम गर्न जरुरी छ, त्यसको दीर्घकालीन फाइदा बेफाइदा के हुन सक्छ भन्ने विषयमा एउटा भिजन कम्पिटिसन भनेर हामीले राखेका छौँ। यसमा हरेक तबकाका हरेक व्यक्तित्वहरूलाई चाहिँ यो विषयवस्तुसँग जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरी कोहलपुर क्षेत्रलाई समृद्ध कोहलपुर बनाउनका लागि हामी आम नागरिकहरूको आत्मअनुशासन सबैभन्दा ठुलो कुरा छ। हामीले आफूलाई अनुशासित र मर्यादित बनाउन सक्यौँ भने यहाँको फर्मुला, यहाँको अवस्थित बसोबास, यहाँका यावत मलाई लाग्छ धेरै समस्याहरू त त्यसै समाधान भएर जान्छन्। तर हामीले यो कोहलपुरलाई बनाउने कुरामा हरेक कोहलपुरका नागरिकले आफूलाई मेयर सम्झिनुपर्छ, हरेक कोहलपुरका नागरिकले आफूलाई नगर प्रमुख र उपप्रमुख सम्झिनुपर्छ, हरेक वडाका नागरिकले आफूलाई वडा अध्यक्षको भूमिकामा देख्नुपर्छ, हरेक टोलका चाहिने नागरिकले आफूलाई वडा सदस्यको भूमिकामा देख्नुपर्छ। त्यो जिम्मेवारी वडा सदस्य, वडा अध्यक्ष, नगर उपप्रमुख र प्रमुखको जत्तिकै जिम्मेवारी मेरो पनि हो भन्ने जुन अनुभूति यहाँका नागरिकले लिनुभयो भने कोहलपुरको विकास गर्नलाई, कोहलपुरको समृद्धि ल्याउनलाई यहाँ धेरै समय चाहिन्छ जस्तो मलाई लाग्दैन। अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। म विशेष गरी निर्वाचित भइसकेपछि पहिलो पटक म रेडियो कार्यक्रममा उपस्थित भएँ। हाम्रा केही महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण अनुभवहरू, यो 1 महिनाको बीचमा रहेका केही अनुभवहरू यहाँ राख्ने अवसर दिनुभयो। यसका लागि म रेडियो कोहलपुर FM 101.5 परिवारलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्,
आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिकाको विकास निर्माणमा ल्याएको नीति तथा कार्यक्रम के छ र कोहलपुर नगरपालिकाको विकासका लागि कस्ता खालका रणनीतिहरू र रोडम्याप तयार भएका छन् भन्ने विषयमा केन्द्रित रहेर कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यसँग कुराकानी गरेका थियौं। यसै कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज कोहलपुर बाँके। प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराई बिदा हुन्छु। रेडियो कोहलपुर एफएम सुन्दै गर्नुहोस्। नमस्कार।